नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ सिटिजन एफएम 97.5। प्रोग्रामको नाम रहेको छ सिटिजन रोल, अनि तपाईँहरूको साथमा छु म राज श्रेष्ठ निशा, र हामीलाई यति बेला टेक्निकल सपोर्ट गर्ने साथी पनि आज दुईजना रहेको छ। तिनजना, एक्सक्युज मी, अर्को को सबिन दुईटा हो ए, मलाई यो कुरो थाहा थिएन होइन, सबिन दुईटा हो भन्दा मलाई थाहा थिएन होइन। ठिकै छ, हामीलाई यति बेला टेक्निकल सपोर्ट गर्ने साथी रहेको छ सबिन, सबिन अनि विकास, र प्रोग्रामलाई स्पोन्सर गरेको छ कुमारी ब्याङ्कले। र कुमारी ब्याङ्कको चाहिँ एउटा बिमा योजना रहेको छ, बिमा योजना 26 लाखको रहेको छ। यदि मैले बिमा योजना 26 लाखको नभएर बिमा योजना तिम्रो उमेरको छ भन्यो भने के हुनसक्छ? 26 लाखमा 1 लाख त यहीँ छ अहिले हामीसँग, अहिले मेरो भने के, मैले 26 लाखलाई एकदमै सस्पेन्स राखेर होइन, यो कुमारी ब्याङ्कको चाहिँ बिमा योजना चाहिँ तिम्रो उमेरको छ भन्यो भने सही हुन्छ गलत हुन्छ? गलत हुन्छ, गलत हुन्छ, तिमी त्योभन्दा बढी भइसकेको छ। उमेर खाएको झुङ्गा नआएको होइन, ओके ठिक छ। अनि आज मलाई एकदमै हुन्छ नि, मलाई सबिन र विकास देखेर चाहिँ रिस पनि उठिरहेको छ होइन, उसै त तिमीलाई चाहिँ स्क्रिनमा देख्दाखेरि अटो साइजर देखिन्थ्यो होइन, आज चाहिँ झन्माथि ल्यापटप ल्याइदिएँ, धन्न मैले अहिले बठ्याइ देखाएर अलिकति यता तान्दिएँ कि, न त तिम्रो घा यति मात्रै नाकभन्दा माथि भएर सिगान देखिने नाक मात्रै आयो, त्यहाँभन्दा माथि मात्रै हाम्रो केही पनि मेरो पञ्च लाइन आउँदैछ, ज जसले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ म तर म चाहिँ उनीहरूसँग एकदम खुसी छु, किनकि सधैँ म गोरी आउँथेँ, आज राजश्रेष्ठ पनि गोरु आएको होइन, म गोरु आएको कारण त हेर, अब यहाँ बटर पेपर आएपछि यो राम्रो हुन्छ होइन, यदि तिमीलाई त्यो टेलिभिजन बोल्ने गरेको छु, अनि मभन्दा राम्रो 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 हाम्रो युवती बस्नु भएको छ होइन, त्यो त एकदम राम्रो छ होइन। अब मलाई समस्या चाहिँ के छ भने त्यहाँ जुन किसिमको अब त्यो युवतीका फोटोहरू आएका छन् होइन, म त्यो स्क्रिन मेरो क्यामेराकोमा चाहिँ हेर्नको साटो होइन, मैले त्यहाँ हेरिराखेँ भने होइन मलाई डिउन आउँछ भन्ने मेरो कुरा आयो होइन, समस्या मलाई त्यो छ। र आज अवश्य फोन गर्न सक्नुहुन्छ, रमाइलो कुराकानी हुनेछ, र त्यसको साथसाथै आज यो टेलिभिजनको इतिहासमा नौलो प्रयोग हुने हो त, अब सिर्जन एफएमको हरेक कुरा इतिहास भइसकेको छ। सबभन्दा पहिला रेडियो भन्ने सुन्ने माध्यम हो, रेडियोलाई हामी सुन्ने गर्थ्यौँ, अब रेडियोमा सुन्ने मात्र होइन हेर्ने माध्यम भइसकेको छ, नेपालको पहिलो भिडियो एफएम सिर्जन एफएम भइसकेको छ पहिलो कुरो, त्यो एउटा इतिहास। र दोस्रो इतिहास भनेको यसरी प्रोग्राममा चाहिँ एउटा विज्ञापनको रूपमा, पछिल्लो समयमा टेलिभिजनमा समाचारको बेला चाहिँ विज्ञापनको रूपमा ल्यापटपमा राख्न थालियो होइन, त्यो एउटा सुरुवात गर्यो, अब त्यो कुरा रेडियोमा पनि होइन, त्यो पनि एउटा इतिहास हो, किनभनेदेखि रेडियोमा यसरी स्क्रिनमा देखाएर विज्ञापन पाउने भनेको धेरै कम हुन्छ, र हामी भाग्यमानी, हाम्रो रेडियो भाग्यमानी रेडियो हो, हामीलाई हाम्रो प्रोग्रामलाई विश्वास गरेर तिमीहरूको प्रोग्राम राम्रो छ र यो प्रोग्राममा चाहिँ ल डिस्प्ले पनि गरिदिनु पर्यो भनेर हामीलाई आउँछ। त्यही त मैले यही भन्न खोजेको, हाम्रो स्पोन्सर हाम्रो एउटै मात्रै नराम्रो भयो क्या, डिस्प्ले गरेर राख्ने बित्तिकै तिमी हराइहाल्छौ कि, समस्या त्यो भयो होइन, म झन् क्युट देखिरहेको छु, कस्तो राम्रो देखे, क्युट होइन, होइन, ओके। अब आजको विषयमा कुरा गरौँ, आज तिमी धेरै बोलेकोमा खुसी हुने, मेरो स्वर अझै पनि त्यस्तो, मेरो मलाई त्यही पनि भिटामिन बी कम भएको भएर होइन, मेरो मुखमा घाउ भएको, तिम्रो त सबै कम भइसकेको छ, अब बाँकी तिम्रो भिटामिन केही नै हुने छैन, अब मेरो जीवनको लागि मलाई बाधा पनि केही छैन, किन बिमा सुरक्षा कुमारी ब्याङ्कले दिँदैछ त होइन, लाइफमा तिमीसँग मैले प्रोग्राम चलाएको 6-7 महिना झन् 1 वर्ष उनीहरूले पहिलो चोटि एकदमै सही कुरा भन्यो, एकदम सही कुरा भन्यो होइन, हुनसक्ला हामी जस्तो मान्छेसँग सङ्गत गरेर पनि त्यो हुनसक्ला होइन, न त पहिला चाहिँ तिमीले बोल्दा केलाई भन्नु लाग्थ्यो भने केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्राको सत्यनाश भन्थे, आज पहिलोचोटि एकदम सही हो, विवाह गर्नुपर्छ, यो कुरा सबै तपाईँको 2 घन्टाको लागि मात्र हो होइन, त्योभन्दा उता त तपाईँले भाउजूसँग गरेका मेरा तारिफहरू होइन, र एउटा कुरो के भने डियर, तिमी भ्रमबाट बाहिर निस्किने प्रयास गर होइन, त्यो भ्रम धेरै राम्रो राम्रो होइन, कहिलेकाहीँ भ्रमले भरम सिर्जना गरेर होइन गाह्रो पनि बनाइन्छ होइन, त्यो तिम्रो बारेमा मैले अहिलेसम्म काहीँ मैले पोजिटिभ कुरा बोलेको छैन, तिमी फुर्किन्छौ एकदमै मक्क पर्छ भनेर तिम्रो अगाडि बोलिदिया हो होइन, मैले संसारकै मैले अब भनेको नि लिलीपुट देखेको नि तिमी नै होइन, त्यो हो अब त यो अटो साइजभन्दा कम भयो, ओके टपिक, तिमी टिकटक कतिको चलाउँछौ? म चलाउँदै चलाउँदिनँ, मेरो फोनमा एप नै छैन टिकटकको,
मेरो चाहिँ टाइम पास गर्न मजा लाग्छ होइन, हेर्नको लागि होला होइन। पछिल्लो समयमा टिकटकमा चाहिँ चट्टसँगले हुन्छ नि म्युजिक भिडियोमा एक्ट गर्ने अनि फेस यतिसम्मको एक्ट गरेर चाहिँ डिस्प्ले गर्ने राख्ने गरिन्छ, त्यो ठिक हो कि होइन? त्यो कतिजना स्टार्सहरू हुन्छ नि जसको ट्यालेन्टहरू कुरै गरौँ न, रेसमा रेसमा घिमिरे भन्ने एकजना टिकटक कलाकार होइन, ऊ अब चाहिँ मोडल भइसक्यो। रेसमा घिमिरे पहिला एज एन एक्ट्रेस आइसक्नु भएको थियो होइन, तर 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 उहाँलाई प्राय कसैले दिदी बहिनी हुनुहुन्छ नि के अरे ट्विन्स उहाँहरूको पनि त्यस्तै आइसक्यो होइन, अनि हाम्रो चार वर्ष पाँच वर्षको बच्चाहरू छन् हुन्छ नि एभलिना भयो, साइलिन भयो, तिमीलाई पनि राम्रो बन्नु भइरहेछ टिकटकमा देखियो भने कता तिमीलाई मन पराइहाल्नुहुन्छ कि होइन, यो राम्रो कि नराम्रो तपाईँलाई आज हामी सोध्दैछौँ, कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अब निशाले टक्कसँगले क्वेशन भन्छ, अनि अर्को कुरा यो हामीलाई जुन डिस्प्ले देखिराख्नु भएको छ नि अनावश्यक खर्च पैसा नभएको बेलामा के बिमा गरिरहनु भनेर होइन, त्यो तपाईँको लागि सेभिङ हो होइन, भोलि पर्सि चाहि पर्यो भने तपाईँलाई के गराएको छु त मैले भन्दा बिमा, मेरो बिमा छ कुमारी ब्याङ्कलाई, म त्यही भन्दैछु केटाकेटी बिमा गरिदिनु मेरो भने। फोन गर्ने बारे तपाईँको फोन गर्नुहोस्, महिला साथी 44139 र पुरुष साथी 43440, हामीलाई हेरि पनि राख्नु भएको छ, हेर्ने साथीहरूले कमेन्ट पनि पठाउनुहोस्। तिमीलाई एकदमै फलफुल एकदमै मनपर्ने कुरा के छ, के मनपर्छ? मलाई म सबै मनपर्छ, जस्तै एकदमै हुन्छ नि खाउ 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 लाग्ने क्या, खरबुजा मान्छे, अनि त्यस पछाडि कालो अङ्गुर, कालो अङ्गुर ओके, अनि स्ट्रबेरी ओके। मलाई सबभन्दा मनपर्ने के थाहा छ, अम्बा, अम्बा ल्याएर होइन एकछिन अनियन नजानुस् पहिला गिसी राख्नु, पहिला अम्बा खाउँछ भने ल ठिक छ भन्नु तयार छ। विकेलले एउटा म्यासेज पठाएको छ यहाँ होइन, मेरो त कुमारी ब्याङ्कमा खाता छ के तिम्रो खाता छ भनेर भनेको छ होइन, तिम्रो त छ भन्यो होइन, मैले नढाटी भन्दा भगवान्लाई साँची राखेर भनेर मसँग छैन, मेरो खाता छैन, तर मैले जब यो 26 लाखको बिमा योजना देखिरहेको छु, म बन्छु र कुनै पनि बेला मैले ल्याएर चाहिँ मेरो खाता यो भनेर बिगेन म तिमीलाई देखाउँछु, म पनि कुमारी ब्याङ्कको वान अफ द मेम्बर भएँ, खाता मसँग पनि छ, अनि तिमीलाई चाहिँ त्यो के भन्छ स्लिप ल्याएर देखाउँछु, त्यो दिन म तिमीलाई प्रमिसै गर्छु, तिमीसँग छ तिम्रो प्रमाण देखाऊ साथी भनेर भन्छ। आज त हामीले हामीलाई कार्यक्रमलाई स्पोन्सर गरेको छ भन्नु पनि परेको छैन क्या, किनकि कुरा आज कुमारी ब्याङ्क मात्र भइरहेको छ होइन, यो खासमा इतिहास पनि भयो, एक त यो अगाडि ल्यापटप आउने बित्तिकै खुसी पनि लागिरहेछ क्या होइन, र यो जुन पछाडिको यो पोस्टर छ नि होइन, त्यो पनि कस्तो राम्रो अब कहाँ मालासिना कहाँ के भने जस्तो भयो किन होइन, कहाँ कहाँ श्रीदेवीको फोटो यहाँ छ, कहाँ यहाँ फुलन देवीको फोटो यहाँ छ, म पनि त्यही भन्न सक्छु, कहाँ यो कालो अनुहार, कहाँ यो कालो ल्यापटप है, ल ठिकै छ, अनि अर्को नि भनौँ नै, अब हामी कुरा गर्छौँ मित्रसँग, यति बेला कोही साथी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो हेलो नमस्ते, आज त मेरोमा सोध तपाईँको जस्तै भएर आज के छ भाइ, के छ भाइ, एक्सक्युज मी, जुङ्गी भन्छु ल त, हुन त तपाईँको घरमा टेलिभिजन छैन, तपाईँको घरमा मोबाइल छैन भनेको हामीलाई थाहा छ होइन, तपाईँले टेलिभिजनतिर समाचारमा चाहिँ एउटा सिमेन्टको के डिस्प्ले गरेर देख्नु भएको छ है, ल्यापटपमा देख्नु भएको छ, त्यसरी नै हामीले पनि गरेको छौँ, रेडियोमा पहिलोचोटि हो यो, ताली बजाउँदाखेरि यस्तो गरेर बजाउँदाखेरि जाला फेरि त्यो मोबाइल, यति बेला सिरिजन एफएममा होइन दसैँ आयो जस्तो फिल भइरहेछ, अब यसको घाटा चाहिँ के भने, यो विकास लिम्बू होइन, विकास लिम्बू अरे विकास लिम्बू होइन, मलाई भोइस भोइस छोइरहेको, भोइसले छोडेन होइन, अस्ति शनिबारको भोइसले छोडेन होइन, विकासको एङ्गलबाट हेर्ने हो भने होइन, हाम्रो निशालाई चाहिँ योभन्दा अगाडि अटो साइज देखिन्छ, त्यो पनि अटोको पनि माइक्रो अटो, एउटा के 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 सिम भन्छ नि, के अरे सानो सिम न के सिम, माइक्रो सिम भन्दा नि तल के मिनी सिम होइन, ओके त्यस्तै देखिन्छ,
विकासले मलाई नदेख्नुको कारण पनि छ नि त ऊ पनि त मै जत्रो हो नि त होइन तिमीभन्दा धेरै अग्लो छ धेरै अग्लो तिमीभन्दा धेरै अग्लो छ धेरै ह्यान्डसम छ पाँच इन्च भने यत्रो हो कि यत्रो यहाँ आएर अब म तिन तिम्रो त तिम्रो त सबै जुम्रा हेरेर पाइस जुम्रा कति इन्च रहेछ दुई इन्च मात्रै हो पाँच इन्च भन्दाखेरि त मान्छे चाहिँ अल्को भइसक्यो हेर्नु शीतलजी हेर्नुहोस् हेर्नुहोस् शीतल निशाको उमेर भन्नुहुन्छ भने 30+ छ मान्छे हेर्नुहुन्छ भने 9-10 वर्षको देखिन्छ 9-10 वर्षको देखिन्छ अस्तिसम्म निशाले के गर्दै रहेछ थाहा छ मलाई कसैले साइड हान्दै हान्दैन हान्दै हान्दैन हानेर पुरा यस्तो यस्तो गर्दै गइरहेको छ एउटा केटो आयो टक्कसँगले अनि अनि यस्तो हेरो निशालाई होइन निशाले त जिस्काओस् भइरहेको छ त उसलाई निशा भइरहेको छ मलाई जिस्का पुरा गइरहेको छ अनि त्यो केटाले के भनेको छ मैले सुनौँ न मेरो कथा ओ बहिनी स्कुल जाने त्यो नर्सरी पढ्ने बच्चाले यसरी फुर्ती गरेर हिँड्छ त घरमा मम्मी बाबा मैले केही भन्नुहुन्न नक्कल पारेर हिँड्ने हो बच्चा बच्चीले यस्तो गरेर हिँड्छ भन्यो भनेको अब शीतलजी अब म पनि भन्छु शीतलजी म पनि शीतलजी सुन्नु अब मेरो पालि नि त काउन्टर अट्याक त दिनु पऱ्यो नि एउटा होइन सुन्नु है सपोर्ट गर्नु है अस्ति एक दिन राष्ट्रेष्ठ बाटोमा हिँडिरहेको थियो मैले कालोको कुरा गर्ने अनि होइन अब नयाँ थ्योरी निकाल्नु पऱ्यो एउटा कालो नयाँ बिल लान्छु म अब होइन एउटा बच्चा स्कुलबाट आइरहेको थियो होइन अनि त्यस पछाडि राष्ट्रेष्ठले जसरी मलाई भन्यो त्यसरी नै त्यो बच्चालाई बाबु घर गएर राम्रोसँग होमवर्क गर भन्यो तपाईँ पनि घाट जाने बेला भयो छिटो घाट जानु भन्यो अनि मलाई त्यसो भनेको थियो होइन घाट जाने बेला भयो भनेर अनि खास के रहेछ भनेदेखि नि त्यो त्यो बच्चा चाहिँ मेरो दाईको सन्तान रहेछ होइन अनि दाईले मलाई चाहिँ घर त घाटमा यहाँ एकजनाको मलामी जानु पऱ्यो त तुरुन्तै आउनु पऱ्यो भनेर फोन गर्नुभएको रहेछ मैले उठाउन पाइनँ अनि त्यो बच्चाले मलाई देखेर अनि अङ्कल अङ्कल तपाईँ चुन्दै घाटमा जानु पऱ्यो बाबाले फोन गरेर उठाउनु भएन भनेको उसले गलत अर्थ बुझ्थ्यो क्या त्यस्तो छ होइन हाम्रो हाम्रो यहाँ कुराकानी भइरहेछ कि एकाल त्यसको कथा भइरहेछ मैले बुझेको छैन हो त्यही हो एकदम वास्तविकता त्यही हो क्या ठिकै छ नि त म सानी छु होइन ल म 35 वर्षकै भएँ होइन तर पनि मलाई सानै देखिन्छ हो कि हामीलाई बुढेसकाल चाँडै लाग्दा नि लाग्दैन होइन अनि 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 राजश्रेष्ठको नाति पनातिको पनातिको पनि बिहे राजश्रेष्ठले हेर्न नपाए पनि मैले हेर्न पाउँछु उसले किन चाहिँ सानो मान्छे भनेको थाहा छ म सानो छु भनेर थाहा छ राजश्रेष्ठले मतलब गर्नु छोड्यो राजश्रेष्ठले बहिनी बनाउन थालिसक्यो अब केही न होइन राजश्रेष्ठको छोरालाई पट्याउनु खोजिरहेछ कहाँ हुनुहुन्छ तपाईँ त्यो हो नि त अनि मैले के भने तिमी त्यतातिर नसोच चाहिँ नानी होइन ऊ अब चाहिँ कुन ठुलो कुरा होला ओके अनि टिकटक कतिको चलाउनुहुन्छ दुईजना देखेँ उयो दुवैजना उयो लिलिपुटहरू उस्तै उस्तै भयो होइन तपाईँको तपाईँको एक्स त्यो तपाईँको त्यो एप्सहरू त ऊ होला क्या त्यो के अरे त्यो बच्चाहरूको देखाउने के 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 कम्पनी के हुन्छ नि किताबहरूको अनि शीतलजी ए भिडियो पनि हेर्नु न मलाई क्या राम्रो देखाइरहेछ पुरा आज त त्यो बर्डर पेपरले त हुन्छ नि हेर्ने कालो मान्छेमा अलिकति अलिकति त्यो लाइट आउने बित्तिकै पुरा बलिहाल्छ कमेन्ट हेरिसक्यो कसैले क्या राम्रो देखेको कसैले भनेन क्या यदि तपाईँले हेर्नु भएन भने तपाईँको ठुलो त्यो के हुन्छ घाटा हुन्छ यसमा तेरै घाटा मेरा कुछ नहीं जाता ज्यादा कुमारी बैंक हो जाता तो तुम्हें नहीं मिल जाता ओके अब यो हेर्नुस् हैन तपाईले हामीलाई फोन राख्नु त के हेर्नुस् हैन अनि फटाफट तपाईले त्यो चाहिँ कमेन्ट गर्नुस् त्यो कमेन्ट हामी हेरेर पढ्छौ हस है अनि त जुङ्गेको हालखबर के छ जुङ्गे भर्खरै आएर गयो त त्यही त जुङ्गे के गर्यो चाय पनि नै लाया उसले त देख्नु
खाना दिएन हौ, उसले प्रमिस गरेको थियो आज है, म नहुँदा पनि तपाईँले मेरो कुरा काट्न छोड्नुहुन्न है, कुरा काट्ने भनेको मान्छे नभएको बेलामा, अगाडि भएको बेलामा किन कुरा कसरी कुरा काट्ने? एउटा कुरा त सोले भने फेरि जब जब दूर गाउँमी बच्चा रहेगा तिमीहरू यहाँ नभए पनि म यहाँ नभए तिमीहरूलाई एक एक याद गरेका छु, तिमीहरूको हिसाब किताब मैले त चित्रगुप्तको फाइनल राखिरहेको छु, पख न तिमीलाई त्यो को जान्छ भयो, त्यो त को जान्छ भन्ने कुरो त होइन, अब त्यो त मलाई भन्दा बढी तिमीलाई थाहा होला होइन, जे होस् तपाईँलाई टिकटकमा भिडियो सिडियो बनाएको मन पर्दैन होइन त, आफूलाई त मन पर्दैन तर अरूले बनाएको चाहिँ राम्रो समस्या अर्को छ यहाँ मेरो चुनुमुनु यहाँमा मेरो पाँचवटा, मलाई मेरो साथीले भन्दै थियो तिमी पनि टिकटक बनाउ न कति राम्रो हुन्छ भन्छ, मलाई मन पर्दैन एक्टिङ आउँदैन मलाई त्यस्तो टिकटकमा, त्यो आउँदैन भनेको त हाम्रो साथीले एक्टिङ नआउने हैन, हामी अहिले जे बोलिराछौं यो पनि एक्टिङ नै हो, यो त एक्टिङ होइन, यो त हाम्रो रियलिटी हो, लाइक नेचुरल एक्टिङ हो नि त, हैन यो नेचुरल एक्टिङ होइन, यो एक्टिङ होइन, यो भन्न त भनिन्छ नि तिमी एक्टिङ गर्दै छौ भने त्यो तिम्रो लागि हजुर हो, पृथ्वी रंगमञ्च हो, हामी कलाकार हौ, कलाकार हौ, तर हामी त यो नेचुरल बोलिराछौं नि त हैन, रियलिटी हो यो, सबिन ढकाल नमस्ते बिकिन दाजु रे, अनि आर्यन बिकेले नमस्ते ढकाल भान्जो अरे के, तिमीहरूलाई ठाउँ हो केटा हो तिमीहरूलाई पखा हो तेरीमा होइन पुरा केटाहरू त फ्रीमा कुरा जस्तो भयो क्या, रमाइलो होइन, दुईजना बेरोजगार हामी के हो त, अब तपाईँ त साइड लाग्नु पर्ला जस्तो छ, त्यही त म साइड लागेर होइन बिकेन र उता सबिनको मेसेज मेसेज त्यही त आदान प्रदान भइसक्यो, एकअर्कालाई मिस गरिरहेछ नि, त्यही त बिचरा मामा भान्जा दुईजना, नाना भान्जा भन्यो तिमीलाई, त्यो भान्जा भन्छ होइन, अब मलाई लता श्रेष्ठको होइन मलाई उसलाई भन्नु मन लाग्यो बिकेनलाई, बिकेन तिमी भन म दुई तिनवटा मामा भन्छु, एउटा सकुनी मामा, अर्को कंस मामा होइन, अर्को त्यो क्रूर सिंह मामा, अनि अर्को के अरे त्यो के अरे उको मिस्टर इन्डियाको भिलेन के अरे मोग्याम्बो, मोग्याम्बो मामा तिमी कुन मामा हो भन, अब कुमारी ब्याङ्कमा होइन ओके, अब कुमारी ब्याङ्कमा नि खाता खोल्नुहोस् शीतलजी होइन, अब उमेर तपाईँ पनि बुढी भइसक्नु भएको छ, तपाईँको कतिवटा ब्याङ्क खाता छ ल भगवान् साँचेर भन्नुहोस् त, तपाईँले त्यहाँ खाता खोल्यो भने तपाईँको लागि बिमा सुविधा छ कुमारी ब्याङ्कमा, के कुरा गर्नुभयो अहिले, जसले हामीलाई सुनेर कति कुमारी ब्याङ्क गरेर होला, हामीलाई राम्रो कुरा हो नि, हामी अब हुन्छ नि एउटा मिडिया फिल्डको भइसके पछाडि राम्रो कुरालाई प्रमोट त गर्नु पर्यो नि त होइन, नराम्रो कुरालाई जस्तै हुन्छ नि अरू कुनै खानेकुराहरू यताउतालाई त हामीले प्रमोट कहिले पनि गरेको छैन होइन, होइन हो कि ल भन्नु न होइन, र कुमारी ब्याङ्कको अन्डा खान मेरो घरमा आऊ राज, रुख चढेर खानु कति खान्छौ रे, रुख चढेर खानको लागि मैले निशालाई ल्याउनु पर्छ किनभने निशाको अनुहार पनि बाँदर जस्तै हुन्छ, फरक चाहिँ बोकेरै आउनुपर्छ, अहिले मेसेज पढिसक्न दिनु त्यस पछाडि म पनि काउन्टर अट्याक गर्छु, लताले के मेसेज पठायो, एकदमै राम्रो देखिया छ रे, एकदमै राम्रो देखिया छ, अब हेर्नु संसारको राम्रो, अनि अनि लताजी संसारको दुईटा हाम्रो ल्यापटप, संसारको दुईटा राम्रो मान्छे बसिरहेछ नराम्रो देख्ने कुरै हो, हाम्रो नयाँ ल्यापटप कस्तो देखिया छ, यो ल्यापटप त एकदिन मैले लिएर जाने, जो जो प्रोग्राममा आउँछ एकदिन मैले लिएर जाने, एकदिन राजश्रेष्ठ तिमीलाई दाइजो यही यही हो रे, ए तिमीलाई सिजन एफएम ले देखो, अनि यो दाइजो चाहिँ के भन्छ, झुनियार राख्नु त हाइट जस्तै छ, अनि तिमीलाई बिमा पनि ल्यापटप पनि दोनों हाथ में लड्डू, ल ठीक छ ओके, अब सित हामी बिदा दिन्छौ, एउटा दामी गीत बजाउँदै छौ हैन, कस्तो सुनाउन भन्नुस, लता श्रेष्ठ हेरिरहेछ, लता श्रेष्ठलाई एकदम सम्झिरहेको छु, अनि अब जति पनि साथीहरू हुन्छ मलाई शीतल भनेर चिन्नुहुने सबैजनालाई, तपाईँलाई पनि ल विशेष गरी जुङ्गेलाई है त, बाई बाई।
ओके अब हामी म्यासेज पढ्छौँ होइन म्यासेज पढ्छौँ अब टक्कसँगले यसरी पढ्ने म्यासेज आएको छ प्रवीण घिसिङको तिमीले यस्तो स्क्रिनसट गर्नु पर्दैन नि लभली प्रोग्राम आई लाइक इट भन्नुभएको छ आर्यनको म्यासेज मैले पढिसकेँ अनि ज्वेन्सी भन्नुभएको होला हेलो राजदाई एन्ड क्युटी सिस्टर भन्नुभएको छ क्युटी भनेको कुकुर भनेको तिमीलाई होइन तपाईँले मलाई राम्रो भन्नुभएको म मान्दछु दिल्लीराज भुषालको म्यासेज आएको छ नमस्ते दाईको कडा गइरहेछ त भनौँ म कडै छु यार गोविन्द माझी हेलो दादा एन्ड दिदी हजुरको के छ खबर मकवानपुरबाट मिडिया प्रेमी साथी गोविन्द माझी भन्नुभएको छ मिलनजीले नमस्ते भन्नुभएको छ अनि अर्को चाहिँ आएको छ एकजना साथीले होइन मङ्गोलियन मङ्गोलियन वाउ भन्नुभएको छ अनि अर्को जोरले है दादा दिदी भन्नुभएको छ जोरले जोरले सबै ल अनि आर्यन बिकेनले हेर्दैछ हामीलाई अनि त्यसपछि हामीलाई म्यासेज दिनेश राउत दिनेशीले नै हेर्दै हुनुहुन्छ हामीलाई दिनेश राउत डाइरेक्टर डाइरेक्टर साहब नमस्ते र डाइरेक्टर साहबलाई चाहिँ सेल्फी किङको सफलताको शुभकामना हामी यसै नै यहाँ आएर गफ भएर सेल्फी किङको बारे कुरा गर्छौँ है अनि अर्को पप्सको म्यासेज आएको छ हेलो डन्जी रे कस्तो जोक भने मलाई हाजिर अथवा भङ्गेरे डन हाम्रो एकजना अर्जुन भन्ने कलाकार भङ्गेर होइन अनि अर्को म्यासेज आएको छ पिआर समर्पणको वाह वाह भन्नुभएको छ बुद्ध बज्राचार्य ओके म लिएर अञ्जना अधिकारीको हेलो भनेर मेसेज छ त्यसै गरी सावित्री तिवारीको हाई ह्यान्डसम राजजी अनि ब्युटिफुल निशा सन्ध्याकालीन नमस्कार म पुतली सडकबाट हेर्दै र सुन्दैछु है म हरेक दिन यो प्रोग्राम हेर्ने सुन्ने गर्दछु विशेष गरी राजजी आउनु भएको दिनमा त लाइभ हेर्ने गर्दछु टिकटक भन्नुभएको छ त्यसो गरी सिमोर भएको छ म पनि त्यो मोबाइल म पनि टिकटक अलिअलि चलाउँछु लाइक नै नआएर हैरान भएको छु कुमारी ब्याङ्कमा खाता पनि छ है मेरो त भन्नु वाउ गुड गुड सावित्री फोन गर्नुहोस् तपाईँलाई म तपाईँलाई प्राइज दिन्छु प्राइज अब अर्को म्यासेज आएको छ स्पे रमेशजीले हाई भन्नुभएको छ अनि आर्यन बिकेनले अम्बा खान मैले भनिसकेँ होइन सावित्री बुढा थोकी नमस्ते हजुरहरू दुबईलाई भन्नुभएको छ अनि आर्यनले ह्याट न्यानो सिम भन्छ अरे क्या मुला भन्दा के भयो त मुला गाजर काँक्रो खाने कुरा हो होइन अनि अर्को म्यासेज आएको छ सावित्रीको हा हा धेरै राम्रो हुनुहुन्छ भनेर थ्याङ्क यू राम्रै छौँ हामी अझ मेकअप गरौँ हामी कस्तो देखिरहेको छ हाम्रो ल्यापटप पनि कस्तो देखिरहेको छ त्यो पनि भन्नुहोस् नयाँ ल्यापटप आएको छ ओके हेमला भएको वाचिङ फ्रम कुवेत भन्नुभएको छ थ्याङ्क यू अनि अर्को लता एकदमै राम्रो देखिया छ भन्नुभएको छ अनि ललिता श्रेष्ठजीले म्यासेज पठाउनु भएको छ हेलो नमस्ते नमस्कार भन्नुभएको छ अनि आर्यन बिके सबैभन्दा बेटर म सकुनी मामा हो वा सकुनी मामा यक्कु मामा यक्कु मेन्टल हस्पिटल लगेर मेन्टल हस्पिटल लगेर 5,000 पाउँछ भनेको तिमीलाई थाहा छ होइन थाहा छ ठिक छ मलाई लग 25-25 भाडा होला है ओके प्रदीप सेनको हेलो दाजु अनि प्रताप सेनको अनि बहरइनबाट हेर्दै हुनुहुन्छ अनि युपी अपिलको म्यासेज अभिरलको म्यासेज दामी भन्नुभएको छ प्रताप सेन किरुको नमस्कार दाजु अनि बहिनी हाल बराइनबाट हेर्दैछु अनि विदेशबाट पनि कल गर्ने व्यस्त व्यवस्था गर्दा राम्रो हुने थियो अनि आज दाजु हिरो लागेलु अनि बहिनीको त कुरै नगरौँ परिभन्दा कम छैन भन्नुभएको छ होइन प्लिज चस्मा लाएर हेर्नुहोस्